नमस्कार। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा आयोजित विशेष परिसंवादमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, नेपालको संविधान 2074 को धारा 41 ले ज्येष्ठ नागरिकको संरक्षण र सामाजिक सुरक्षाको ग्यारेन्टी गरेको छ। 25 लाख जनसङ्ख्या रहेको ज्येष्ठ नागरिकको अधिकार के सुनिश्चित भएको छ त? आज हामी यही सन्दर्भमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव कृष्ण प्रसाद पराजुली र सिद्धि मेमोरियल फाउन्डेसनका संस्थापक अध्यक्ष श्याम सुन्दर धौबडेल। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। मैले सहसचिवज्यूबाट कुरा सुरु गरेँ। हामीले अघि पनि भन्यो, नेपालमा 25 लाखको हाराहारीमा रहेका ज्येष्ठ नागरिक, जुन हाम्रो जनगणना 2068 ले निकालेको तथ्याङ्क अनुसार 25 लाखको हाराहारीमा रहेका छन् र संविधानको धारा 41 ले पनि ज्येष्ठ नागरिकको हकको सुरक्षित गरेको छ। तर के व्यवहारमा ज्येष्ठ नागरिकले आफ्नो हक अधिकार पाएका छन् त? के भन्नुहुन्छ यहाँ? हस्, धन्यवाद। अब संविधानले नै ज्येष्ठ नागरिकको मौलिक हकको रूपमा धारा 41 मा ज्येष्ठ नागरिकको चाहिँ संरक्षण र सामाजिक सुरक्षा सरकारको दायित्व हुने, उहाँहरूको हक हुने भन्ने कुरा व्यवस्था गरे बमोजिम नै नेपाल सरकारले 15औं योजनामा ज्येष्ठ नागरिकको हक अधिकार संरक्षण सम्मान मर्यादा सम्बन्धी नीतिगत व्यवस्थाहरू गरेको छ। अब त्यो पहिले नै जारी भएको ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 र नियमावली 2065 मा ज्येष्ठ नागरिकलाई प्रदान गरिने सेवा सुविधा छुटका कुराहरू का कानुनी व्यवस्था, नीतिगत र कानुनी व्यवस्था गरिएको छ र तिनैलाई कार्यान्वयन गर्नको लागि हामीले चाहिँ अब प्रत्येक वर्ष आउने सरकारको नीति तथा कार्यक्रममा, बजेटमा पनि ती ऐन नियममा भएका, नीतिमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नको लागि चाहिँ प्रत्येक वर्ष हामीले चाहिँ सरकारवालाहरू, ज्येष्ठ नागरिक महासङ्घ, अन्य सङ्घ संस्थाहरू को सहयोगमा सहकार्यमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ र त्यसमा चाहिँ अब हजुरले भनेको अनुसार जुन ज्येष्ठ नागरिकको सङ्ख्या छ त्यो दिन प्रतिदिन बढिरहेको छ। अहिले अब हुन लागेको जनगणनाले त्यो तथ्याङ्क भनौँ न 25 लाखबाट बढेरै जान्छ। हाम्रो चाहिँ औसत आयु पनि बढिरहेको छ र सरकारले चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा चाहिँ संरक्षण गर्ने अनि सेवा सामाजिक सुरक्षा प्रदान गर्ने क्रममा गएको आर्थिक वर्षदेखि त बजेटमै हामीले ज्येष्ठ नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता चाहिँ 33% ले वृद्धि गरेर मासिक 4000 पुर्याएका छौँ र असहाय, अपहेलित र चाहिँ कसैको सहारा नहुनुभएका अथवा घर परिवारबाट परित्यक्त हुनुभएका ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ नेपाल सरकारले नै सञ्चालन गरेको पशुपति वृद्धाश्रममा चाहिँ 125 जनाको सङ्ख्यामा चाहिँ अहिले हामीले चाहिँ सबै खानपिनको, आवासको, स्वास्थ्य उपचारको सम्पूर्ण सुविधासहित त्यहाँ राखेका छौँ र त्यसलाई अझै व्यवस्थित गर्नको लागि चाहिँ हामीले चाहिँ 50 बेडको चाहिँ अस्पतालसहित चाहिँ अझै ठुलो भनौँ न 400-500 को सङ्ख्यामा चाहिँ अटाउने गरी चाहिँ गोठाटारमा चाहिँ ज्येष्ठ नागरिक त्यो वृद्धाश्रम सञ्चालन गर्नको लागि जग्गा चाहिँ को व्यवस्था गरेर त्यहाँ चाहिँ यो चालु आर्थिक वर्षदेखि नै त्यो निर्माण गर्ने चाहिँ कार्यक्रम रहेको छ हाम्रो। र त्यसमा चाहिँ बजेटको पनि हामीले सुनिश्चितता गरेका छौँ। अब 70-80 करोड रुपियाँ बजेट लाग्नेमा यही आर्थिक वर्षमा चाहिँ 5 करोडको बजेट चाहिँ विनियोजन भएको छ र त्यो वृद्धाश्रम भवन निर्माण गर्नको लागि चाहिँ हामीले चाहिँ ड्रइङ डिजाइन गर्न चाहिँ यो सङ्घीय सहरी विकास आयोजना यो आयोजनालाई अनुरोध गरेका छौँ। उहाँहरूले चाहिँ त्यो लगत इस्टिमेट ड्रइङ डिजाइन दिने बित्तिकै हामी चाहिँ टेन्डर प्रक्रिया सुरु गर्छौँ र यसै आर्थिक वर्षदेखि नै हामीले चाहिँ ज्येष्ठ नागरिक मिलन केन्द्रहरू सबै पालिकाहरूमा, गाउँपालिका, नगरपालिका, महानगर सबैमा चाहिँ त्यो उहाँहरूको चाहिँ ज्ञान, सिप, अनुभव आदान प्रदान गर्ने प्लस मनोरञ्जनको कार्यक्रमहरू पनि गर्ने गरी चाहिँ। हजुर, मैले यहाँलाई बिचमै रोकेँ। हजुर, सरले जुन ढङ्गले भन्नुभएको छ, सरकारको 15औं योजनामा ज्येष्ठ नागरिकको अधिकारलाई सुरक्षित गरेको कुरा र ज्येष्ठ नागरिक ऐन 2073 र नियमावली 2063 र नियमावली 2065 ले पनि यसको व्यवस्था गरेको छैन। यति भनिरहँदा थुप्रै वृद्धाश्रमको कुरा पनि भयो, सरकारले बजेटमा नै व्यवस्था गरेको कुरा पनि उहाँले गरिसक्नु भएको छ। यो भनिरहँदा एउटा ज्येष्ठ नागरिकको हिसाबले हेर्दाखेरि ज्येष्ठ नागरिकको अहिलेको अवस्थालाई चाहिँ यहाँले कसरी चित्रण गर्नुहुन्छ? सरले भन्नुभएको सुन्दाखेरि मिठो लाग्छ, बट धरातलमा गएर हेऱ्यो भने
अघि नै तपाईँले भन्नुभयो 25 लाख जनता छ। अब राजधानी जस्तो ठाउँमा ज्येष्ठ नागरिकको सेवार्थ लागि 200-300 जना भनेको तपाईँको अब काठमाडौँ भ्यालीलाई हेऱ्यो भने केही नभए पनि 30-40 लाख पपुलेसन त छ। त्यसमा अब 9-10% भने 4 लाख हुन आउँछ हैन। अब त्यो परिप्रेक्ष्यमा के छ भने सबैको लागि चाहिने भन्ने कुरा होइन कि जसलाई आवश्यकता छ जसको कोही हेरचाह गर्ने छैन भनेपछि त्यस्तोको व्यवस्थाको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले सरले भन्नुभयो त्यहाँ गोठाटारमा बनाउँदै हुन्छ त्यो मलाई के लाग्छ भने बनाउँदाखेरि कन्सल्टेन्टहरूले कस्तो हुनुपर्छ त ज्येष्ठ नागरिक हुनु त उहाँहरू विज्ञ हुनुहुन्छ। तर विदेशमा हामीले हेरेर आउँदाखेरि उनीहरूको हेरचाह सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको हेरचाह गर्ने व्यक्ति। अब 100 जना बसेको छ भने झन्डै 80-90 जना त हेरचाह खाना पकाउनेदेखि लिएर मेडिकलदेखि लिएर स्याहार सुसार गर्नेदेखि लिएर त्यति आवश्यकता हुन्छ। अब पशुपतिमा हेर्नुभयो भने त्यत्रो बसोबास गरिरहेछ हैन। जुन किसिमले सेवा पाउनु पर्ने हो त्यसलाई अलिकति अझ नेपाल सरकारले कर्मचारीहरूलाई वृद्धि गरेर, किनभने अन्तिम अवस्था भनेको के चाहन्छ भने मेरो मृत्युवरण चाहिँ कष्टमय नहोस् हैन। त्यो परिप्रेक्ष्यमा अब हामीले पनि के सोच्छौँ भने किन यो ज्येष्ठ नागरिक आवश्यकता छ भन्दाखेरि चाहिँ अब हाम्रो समाज त हुन त हामी परिवारमै एकीकृत भएर बस्ने खोज्छौँ, तर समय परिस्थितिले नभएपछि अलग बस्ने परिपाटी भएपछि छोराछोरीलाई आफ्नो काम गर्नु छ, नाति नातिना स्कुल जानु, बुढाबुढी एक्लै हुन्छ हैन। एज गएपछि हाम्रो स्मरण शक्तिहरू कम हुँदै जान्छ। त्यो परिप्रेक्ष्यमा चाहिँ के हुन्छ भने उनीहरूलाई पनि एउटा कम्पेनियन हैन, उनीहरूको चाहना भनेको के हो त घरमा चाहिँ उनीहरूसँग छलफल गर्ने, कुराकानी गर्ने, भेटघाट गर्ने त्यो इच्छा राखेको हुन्छ। तर अहिलेको भनौँ न अब सामाजिक परिवेशले गर्दाखेरि त्यो एकदमै गाह्रो भइरहेछ। अब त्यो अर्थमा मैले के सोचेँ भने हामीलाई के लाग्छ भने कमसेकम हरेक एउटा मतलब सेक्टरमा छ नि आश्रम भने न कमसेकम दिवा सेवा उनीहरू गएर दिउँसो गएर कमसेकम डे केयरमा गएर आफ्नो मनको कुरा गर्ने या साथीभाइसँग त्यो कन्टेम्पोरेरी एज ग्रुपहरूसँग छलफल गर्ने त्यो आवश्यक जस्तो लाग्छ। र सबभन्दा अर्को महत्त्वपूर्ण कुरा भनेको उमेर पुगेछ। जसरी हामी उमेर गयौँ हाम्रोमा त विभिन्न रोगले सताइरहेको हुन्छ, हामी जान्छौँ फिजिसियनलाई देखाउन जान्छौँ, विभिन्न अर्थोपेडिकलाई देखाउँ। तर के हो त भने साँच्चै बुढ्यौली रोगको लागि उपचार गर्ने क्रममा चाहिँ बुढ्यौली उपचार गर्ने जेरियाट्रिसियन भनेर त्यसको लागि विशेषज्ञ डाक्टरको आवश्यकता हामीले महसुस गरेका छौँ। त्यस अर्थमा नेपाल सरकारले चाहिँ कुनै पनि प्लानिङ गर्छ भने त्यसको भनौँ न स्ट्रेटेजिक मुभमेन्ट के हुनुपर्छ भन्ने हिसाबमा नेपाल सरकारले अब जेरियाट्रिक डाक्टर्सहरू पढाउने र विदेशमा भए पनि ट्रेनिङ गराएर ल्यायो भने भनौँ न अब हाम्रो उदाहरणको लागि म भक्तपुरमा बस्छु। तपाईँले अघि नै पाउनु सिद्धि स्मृति प्रतिष्ठान अन्तर्गत चाहिँ सिद्धि स्मृति महिला तथा बाल विशेषज्ञ अस्पताल छ, सिद्धि शालिग्राम ज्येष्ठ नागरिक आश्रम छ र सिद्धि तथा मेघ बाल गृह छ। एउटा जीवन चक्रको संस्था हो। मेरो छोरा आजभन्दा 2050 सालमा सडक दुर्घटनामा अवसान भयो, एक्लो छोरा। अनि उसैको नाउँबाट अब छोरा बित्यो भने रोइ कराएर त केही हुनेवाला चाहिँ त्यसको नाउँमा के गरौँ। अब अर्को सन्तान हुने चान्सेस त्यो हिसाबले यहाँले चाहिँ एउटा प्रतिष्ठान स्थापना गर्नुभयो, त्यसको मार्फतबाट यहाँले विभिन्न सेवाहरू दिँदै आइराख्नु भएको छ। म अलिकति अहिले ज्येष्ठ नागरिकको विषयमै जोड्न चाहेँ सहसचिवज्यू होइन, मैले यहाँलाई रोकेँ फेरि पनि। जुन कुराहरू उहाँले भन्नुभएको छ एउटा ज्येष्ठ नागरिकको हिसाबले त्यो नजरबाट हेर्दाखेरि हामीले बजेट छुट्यायौँ होला, ऐन कानुन नियमावली पनि ल्यायौँ होइन, त्यो अनुसार काम पनि गऱ्यौँ, वृद्धाश्रम खडा गऱ्यौँ। तर यति भनिरहँदा अहिले पनि हाम्रा घर घरका आमा बुवा हजुरआमा हजुरबुवाको कुरा गर्नुपर्दा उनीहरू एउटा घरभित्र घरकुरुवा र बालबालिका हेर्ने खालको रूपमा प्रयोग भइराख्नु भएको छ र उहाँले जुन घरमा योगदान दिएको त्यसको गणितीय रूपमा चाहिँ त्यसको मूल्याङ्कन हुन सकेको चाहिँ देखिँदैन होइन। र यस वर्षको हामीले यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस जुन मनाइरहेको परिप्रेक्ष्यमा जसरी हामी यो कुरा गरिरहेका छौँ र यस वर्षको नारा पनि सबै उमेर समूहका लागि समानता र विद्युतीय प्रविधिको प्रयोगमा समानता भन्ने खालको जुन नारा छ
त्यो नारालाई ज्येष्ठ नागरिकको अधिकारमा चाहिँ जोडेर हेर्दाखेरि हामी कति सफल भयौँ? हस्, धन्यवाद। अघि धोबण्डे सरले राखेको कुरामा मैले केही एड गर्न चाहेँ। अब हाम्रो मन्त्रालयले अथवा नेपाल सरकारले स्वास्थ्य मन्त्रालयसँग, अरू सङ्घीय मामिला मन्त्रालयसँग, प्रदेश सरकार, स्थानीय सरकारसँग समन्वय गरेर जुन एक्लोपना हुन्छ, दिन बिताउन गाह्रो हुन्छ भन्ने कुरालाई नै ध्यानमा राखेर हामीले सबै महानगरपालिका र गाउँपालिकाहरूमा चाहिँ दिवा सेवा केन्द्र प्रत्येक वडामा भर्छ। पहिलो चरणमा हामीले 211 वडा त त्यो स्थापना गरिसकेका छ, निर्माण गरिसकेका छ, ती सञ्चालनमा छन् र यो आर्थिक वर्षमा नि 4 करोड बजेट हामीले व्यवस्था गरेको छ र त्यसको लागि त्यसको सञ्चालन मापदण्ड चाहिँ स्वीकृत हुने क्रममा छ हैन। अर्थ मन्त्रालयबाट राय परामर्श प्राप्त भइसकेको छ र त्यो भएपछि हामी बजेट चाहिँ हामी स्थानीय निकायमा पठाउँछौँ र त्यसमा चाहिँ गाउँपालिका र प्रदेश सरकारले पनि लगानी गर्ने गरी सङ्घ, प्रदेश र स्थानीय निकाय तीनटैको सहभागितामा त्यस्ता चाहिँ दिवा सेवा केन्द्रहरू हैन सञ्चालन गर्ने हाम्रो सरकारको चाहिँ नीति छ र अहिलेको विद्युतीय प्रविधिमा चाहिँ समानता, सबैको पहुँच, ज्येष्ठ नागरिकको पनि त्यसलाई युजर फ्रेन्डली बनाउनको लागि हामीले सञ्चार मन्त्रालयसँग चाहिँ अहिले यो 31औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने क्रममै सहकार्य गरेर उहाँहरूले चाहिँ यो ज्येष्ठ नागरिकहरूले पाउने सेवा सुविधाहरू र नेपाल सरकारले ज्येष्ठ नागरिकको लागि गरेका व्यवस्थाहरू सबै कुरा चाहिँ जानकारी हुने गरी एउटा चाहिँ एप बनाएर त्यसलाई नागरिक एकसँग जोड्ने, उहाँहरूलाई पनि चाहिँ अभ्यस्त गराउने र त्यो दिवा सेवा केन्द्रमा चाहिँ अब हाम्रो त संयुक्त परिवार हो, हाम्रो चाहिँ संस्कारलाई छोड्नु हुँदैन। हामीले चाहिँ मातृदेवो भव पितृदेवो भव भन्ने हाम्रो पहिलेदेखिको संस्कार हो र पहिलो दायित्व भनेको चाहिँ आफ्ना आमा बाबुको, आफ्ना चाहिँ संरक्षकहरूको चाहिँ संरक्षण गर्ने, पालन पोषण गर्ने दायित्व भनेको परिवारको हो र त्यो परिवारले गर्न सकेन, उनीहरूको केही सम्पत्ति छैन, कोही अब अघि भन्नुभयो कसैको त त्यस्तो दुःखद घटनाहरू घटेर पनि सबै सन्तानहरू सकिने तर वृद्धहरू चाहिँ रहने अवस्था हुन्छ, त्यस्तोको लागि चाहिँ सरकारले जिम्मा लिन्छ। त्यो चाहिँ सरकारको दायित्व हो र हामीले नेपाल सरकारले आफैले सञ्चालन नगरी पनि अघि धोबण्डे सरले भने जस्तो अरू निजी क्षेत्रले, गैर सरकारी संस्थाहरूले ज्येष्ठ नागरिक महासङ्घ मार्फत पनि यस्ता चाहिँ वृद्धाश्रमहरू सञ्चालन भएका छन्। जस्तै धनकुटाको लेगुवामा चाहिँ विश्रान्ति भन्ने छ, नारायणघाटमा छ, अन्य ठाउँमाहरू पनि चाहिँ अब एउटा चाहिँ परोपकारी मन भएका मान्छेहरूले चाहिँ त्यस्ता चाहिँ वृद्धहरूलाई चाहिँ आफ्नो निजी खर्चमा पनि पालन पोषण गर्ने, स्याहार सुसार गर्ने त्यो गरे, त्यसलाई हामीले सपोर्ट गरिराखेको छ। हामीले केही चाहिँ अनुदानहरू जस्तै अब 2-3 करोड जति त हामीले त्यस्तो ज्येष्ठ नागरिक को पालन पोषण गर्ने संस्थाहरूलाई सेवाहरू पनि यहाँहरूले विभिन्न प्रदेश र स्थानीय तहमा सञ्चालन गर्न लागि गरिरहेका छौँ। त्यो चाहिँ सरकारी स्तरमा भयो, तर ती निजी स्तरमा, गैर सरकारी संस्थाको स्तरमा समन्वयमा पनि हामीले केही बजेटहरू अनुदान दिएर हामीले चाहिँ के सहयोग गर्नुपर्छ त्यो गरिराखेका छौँ। र उपचारको क्रममा जेरियाटिक वार्डहरू 100 भन्दा बढी भएको चाहिँ अस्पतालहरूमा चाहिँ अनिवार्य रूपमा नै जेरियाटिक वार्डहरू सञ्चालन गर्ने अनि विशेषज्ञ डाक्टरहरूबाट चाहिँ सेवा उपलब्ध गराउने, त्यो चाहिँ हाम्रो नीति छ। तर अब त्यसलाई कार्यान्वयन गर्नको लागि हामी कहाँ डाक्टरहरूको चाहिँ जनशक्ति अपर्याप्त नै छ र दरबन्दी हामीले डाक्टरहरूको दरबन्दी त हामीले सिर्जना गऱ्यौँ, तर जेरियाटिक डाक्टर वृद्धहरूको चाहिँ उपचार गर्ने डाक्टरहरूको दरबन्दी पनि सिर्जना गर्नुपर्ने छ। त्यसमा चाहिँ हामीले स्वास्थ्य मन्त्रालयसँग चाहिँ सहकार्य गर्छौँ, गरिराखेका पनि छौँ र उहाँहरूले त्यो यो अल्जाइमर भयो हैन, यो डिमेन्सिया भन्छ हैन, यो वृद्ध अवस्थामा बिर्सिने, उहाँहरूलाई त चाहियो नि, स्याहार सुसार गर्ने मान्छे चाहियो नि, त्यसको लागि चाहिँ छुट्टै अहिलेको बजेटमा चाहिँ 5,000 रुपियाँ चाहिँ दिने भनेर पनि सरकारले घोषणा गरेको छ। अब त्यसको कार्यान्वयनको अवस्था के छ भन्ने कुरो चाहिँ मलाई भन्दा अब उहाँहरूलाई थाहा हुन्छ हैन। तर नेपाल सरकारले गर्दै नगरेको होइन, हाम्रो सीमित स्रोत र साधनको यहाँले एउटा ज्येष्ठ नागरिकको हिसाबले हेर्दाखेरि हैन धेरै कुरा सरकारले गरेको पनि छ। यहाँले जुन जुन माग गर्नुभयो त्यसमा केही तदारुकता सरकारले देखाएको पनि देखिन्छ हैन। त्यो सँगसँगै एउटा ज्येष्ठ नागरिकले दैनिक रूपमा भोग्ने सामान्यदेखि घरदेखि बाहिरसम्म भोग्ने समस्याहरू चाहिँ के छन्? अब समस्या केलाउँदै गयो भने थुप्रै छ, तथापि पनि अब विशेष गरेर मैले भने नि समस्या भनेको पहिले जस्तो पारिवारिक सामञ्जस्यताको कमी हुनु, एक्लोपनमा बढी हुनु र पुस्तान्तरणमा धेरै फरक आउनु, छोराछोरी र बाबु बाजेको बिचमा चाहिँ त्यो जुन किसिमको पहिले जुन खालको वार्तालाप हुन्थ्यो त्यो चाहिँ छैन हैन। छोरा नातिसँगको छलफल चाहिँ अलिक कम हुन्छ। एक्ज्याक्टली। सबभन्दा
उमेर ढल्केपछि प्रब्लम भनेको पारिवारिकबाट त्यो नपाउनु एउटा छ। त्यसो भने सबैमा त होइन। हजुर, त्यो सँगसँगै अरू के छ महत्त्वपूर्ण कुरा भनेको अब मैले अघि नै भने नि स्वास्थ्य उपचारको लागि होइन। अब मलाई जहाँसम्म लाग्छ हामीले एउटा सार्क कन्फरेन्समा इन्डियाले अर्गनाइज गरेको थियो, त्यहाँ गएर ज्येष्ठ नागरिकहरूकोले सेवार्थ लागि जुन किसिमको अब यहाँ सर्ट टर्म ट्रेनिङहरू दिन्छ, त्यसो होइन कि त्यहाँको गभर्मेन्टले नै, इन्डियन गभर्मेन्टले नै त्यहाँ एउटा ट्रेनिङहरू सञ्चालन गर्ने, कसरी सेवा गर्ने त, ज्येष्ठ नागरिकहरूलाई कसरी व्यवहार गर्ने, कसरी सेवा शुश्रूषा के गर्ने, उनीहरूको मन बहलाउनेदेखि लिएर उपचारदेखि लिएर त्यो किसिमको मलाई जहाँसम्म लाग्छ सहकार्य गरेर मिनिमम 6 महिनाको एउटा ट्रेनिङ इन्स्टिट्युट सातै प्रदेशमा खडा गरिदियो भने त्यसले के प्रभाव पर्छ भने कमसेकम ऊ गएर त्यो एक्लिएको छ, खाटमा परेको छ भने त्यो गएर ट्रेन पाएको त्यो दिदीबहिनी भनौँ न या दाजुभाइ किन नहोस्, उसले चाहिँ परिवारमा त्यो ओरिएन्टेसन त दिनु पाए नि। बाआमाहरूलाई कसरी टकिया राख्ने त, ढाड दुख्यो भने के गर्ने त भन्ने, कसरी खुवाउने त, कति आवश्यक छ यो चिज चाहिँ। हजुर, यो सँगसँगै विभिन्न समस्याहरू देख्छौँ हामीले, जुन एउटा हामीले यो जुन यसपालिको नाराको फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, सबै उमेर समूहका लागि विद्युतीय प्रविधिको प्रयोगमा समानता भनेर यो नारा लिएर हामी अगाडि बढिरहँदा चाहिँ प्रविधिको पहुँचको हिसाबले ज्येष्ठ नागरिक अत्यन्तै पछाडि देखिनु भएको छ होइन। ब्याङ्कमा जाँदाखेरिको ज्येष्ठ नागरिक भत्ता लिने सवालमा पनि प्रविधिमा पहुँच नभएको हिसाबले अथवा सहजता नभएको हिसाबले उहाँले सरकारले दिने वृद्ध भत्ता पनि सामान्य रूपमा पाउन सकेको देखिँदैन र त्यसको उपयोग चाहिँ छोरा बुहारी नाति नातिनाले गरिराखेको अवस्था छ। त्यो सँगसँगै बस चढ्ने समस्या, अस्पतालमा उपचार गर्न जाँदा भोग्ने समस्या, घर सरसफाइ गर्दाखेरि घोप्टो परेर कुचो लगाउँदाखेरि उहाँहरूकोमा स्वास्थ्यमा देखिने समस्या, खाना खाने समस्या, कुर्सीमा बस्ने समस्यादेखि लिएर धेरै समस्यामा हाम्रा वृद्धहरू ज्येष्ठ नागरिकहरू रहनुभएको छ। यसलाई चाहिँ मन्त्रालयले हाम्रो यो नारा लिएर अगाडि बढ्दाखेरि यसरी प्रविधिमा पहुँचको हिसाबले पनि उहाँलाई सहज र सरल बनाउनको लागि योजनाहरू के अगाडि बढाइरहेछ? धन्यवाद। यहाँले भनेअनुसार अब यो प्रविधिमा चाहिँ पहुँच पुर्याउनको लागि चाहिँ हामी भर्खरै अब सञ्चार मन्त्रालय मार्फत त्यो चाहिँ ज्येष्ठ नागरिक एपहरू सञ्चालन गर्ने र त्यसमा चाहिँ सहजीकरण गर्ने। अघि दिवा सेवा केन्द्र भयो, त्यहाँ त विभिन्न ज्येष्ठ नागरिक मात्रै हुन्नन् नि, अरू उमेर समूहका मान्छेहरू पनि हुन्छन्, नाति नातिना अथवा अरू जान्ने मान्छे पनि हुन्छन्, उनीहरूले चाहिँ सिकाइदिने। त्यो हिसाबले पनि एउटा त्यही अघि हामी मनोरञ्जन गर्ने अथवा भजन कीर्तन गर्ने जे पनि हुनसक्छ क्या त्यसमा। त्यो पनि एउटा चाहिँ लर्निङ ज्येष्ठ नागरिकमा पनि बिर्सिने मात्रै हुन्न नि, उहाँहरूले आफूले जानेको ज्ञान सिप अन्तर्पुस्ता हस्तान्तरण गर्ने र अहिलेका नयाँ न्यू जेनेरेसनहरूले जानेको कुराहरू पनि उहाँहरू सिक्ने एउटा लर्निङ प्रोसेस पनि हुन्छ भनेर सरकारले चाहिँ त्यो गरिरहेछ। अब घर परिवारभित्रको चाहिँ समस्यामा चाहिँ अब नेपाल सरकारले सरले भने जस्तो तालिम दिने हैन, तालिम केन्द्रहरू गरेर कसरी सेवा शुश्रूषा गर्नुपर्छ। अब विदेशतिर केयर गिभर भन्छ, नेपालीहरू पनि गएर चाहिँ यो हैन दिइरहनु भएको छ भनेपछि नेपालमै पनि चाहिँ कसरी चाहिँ दिने त, हामीले आफ्नै हाम्रा आमा बुवाहरूलाई कसरी सेवा शुश्रूषा गर्ने भन्ने कुरो एउटा चाहिँ सिकाउने कुरा अथवा चाहिँ नैतिक शिक्षा दिने कुरा। हाम्रो चाहिँ बाबुआमाको सेवा गर्नु त देउताकै पूजा गरे सर हो हैन, सेवा नि हो त्यो पनि भन्ने खालको अलिकति यो नैतिक शिक्षा पनि दिनुपर्छ। अहिलेको वास्तवमा हाम्रो चाहिँ जेनेरेसन ग्याप भयो हैन, हाम्रो चाहिँ बाबुआमाको कुरा छोराछोरीहरूले बुझ्न छोडे, उनीहरूको आवश्यकता अर्कै भयो। अनि चाहिँ अन्तर्घुलन गराउनको लागि हाम्रो जुन संयुक्त परिवार पद्धति छ नि पहिलेको, त्यसलाई टुटाउनु हुँदैन। नेपाल सरकारको जोड भनेको चाहिँ पहिलो चाहिँ उसमा चाहिँ परिवारमा नै उहाँहरूलाई चाहिँ रमाउन दिने हो। अघि हजुरले भन्नुभयो नाति नातिना भनेको पनि वास्तवमा आमा बाबुको लागि वृद्धहरूको लागि त एउटा चाहिँ उनी हो नि, समय कटाउने अथवा उनीहरूलाई सिकाउने, आफ्नो ज्ञानहरू चाहिँ दिने, सिपहरू सिकाउने र उनीहरूकोबाट पनि केही कुरा सिक्ने। त्यो चाहिँ वास्तवमा हाम्रो जुन संयुक्त परिवार सिस्टम छ यो चाहिँ राम्रो सिस्टम हो हाम्रो पूर्वीय दर्शनको। त्यही भएर यसलाई जोगाएर लानुपर्छ। सबै वृद्धाश्रम बनाएर सबै वृद्धलाई चाहिँ वृद्धाश्रममा राख्ने होइन। त्यो सरकारको नीति भनेको उहाँहरूलाई सम्मान दिने हो, उहाँहरूको सुरक्षा गर्ने हो, उहाँहरूलाई सामाजिक त्यो अघि हजुरले भन्नुभयो चाहिँ छोराबुहारीहरूले चलायो भनेर, छोराबुहारीहरूले को हातमा परेको पैसा पनि उहाँहरूलाई दबाई किन्नलाई, उहाँहरूको चाहिँ भोजन अथवा फलफुल किन्नलाई ल्याएर लगेर दियो भनेदेखि त त्यो राम्रै हो नि। हजुर, श्यामसुन्दर सर, मैले फेरि पनि जोड्न चाहेँ, जसरी ज्येष्ठ नागरिकहरूको अघि पनि हामीले विभिन्न समस्याको कुरा गऱ्यौँ नि होइन, प्रविधिमा अलिकति सहज र सरल किसिमले यहाँले घर घरमै एउटा
जुन एउटा वृद्ध भत्ता छ त्यो एउटा ल्यापटपको सिस्टममा चाहिँ घरमै आएर यहाँले पाउने व्यवस्था भइदिएको भए होइन, ब्याङ्कसम्म जाने झन्झट, त्यहाँ ल्याप्चे लगाउने समस्या, लाइनमा बस्ने समस्या, त्यो खालको समस्या भोग्नु नपरेको भए सहज हुन्थ्यो होला। त्यो सँगसँगै यहाँले जोडे जस्तो अन्य विभिन्न समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ यहाँलाई के लाग्छ कसरी चाहिँ सरकारले सहजीकरण गरिदिएको खण्डमा भोलिका दिनमा चाहिँ यहाँले सहज किसिमले आफ्नो अधिकार चाहिँ पाउन सक्नुहुन्छ? अब त्यो बारेमा होइन सरले अब सुरुवात हो, इट वाज अ गुड स्टार्ट होइन। अब सुरुवात गरेपछि जुन किसिमले अहिले यो त्यो सहजीकरण गर्ने त्यो सुविधा पाउनेमा त भनौँ न विकसित सहरमा त सम्भाव्यता होला, त समस्या त सहरमा मात्र होइन नि, गाउँठाउँमा त त्यो अझ पनि गाह्रै हुन्छ। तथापि पनि अब यो जुन किसिमले सुरु भयो नि, तपाईँले होइन ब्याङ्कमा हामी देख्छौँ कि अब हाम्रो परिप्रेक्ष्यमा चाहिँ के छ भने हाम्रो सिद्धि शालिग्राम ज्येष्ठ नागरिक आश्रममा चाहिँ ती बाआमाहरूको चाहिँ सबै आइडी कार्ड हुन्छ। अब जसरी भनौँ न उहाँहरूको ब्याङ्कमा डिपोजिट हुन्छ, त्यो भनेको त सुविधा भएको भयो। तर जो घरमा छ लिन जानु पर्यो, ब्याङ्कमा क्यु बस्नु पऱ्यो भने ऊ बिरामी नभएको मान्छे पनि बिरामी हुन्छ। अहिले त झन् कोभिडको समयमा त त्यो ब्याङ्कमा जाने त सिचुएसनै छैन। तथापि पनि के छ भने सबै कुरा पुर्याउनु भने त्यति सजिलो त छैन। जसरी अब सरहरूले यो नेपाल सरकारले यो एउटा स्टेप चाल्नु भएको छ, त्यसले चाहिँ अब भनौँ न घरमै बसेर पनि अब हाम्रोमा सिद्धि शालिग्राम ज्येष्ठ नागरिकको आश्रमको कुरा गर्नु पर्दाखेरि प्रविधिमा सुविधा, उहाँहरूलाई मोबाइल दिएको छ होइन, स्काइप छ, हाम्रो टेलिभिजन छ, टेलिभिजनबाट पनि उहाँहरूले कुरा गर्नुहुन्छ आफू नाति नातिनासँग बाहिर बसेको छ भने। र अब भनौँ न सुविधा के चाह्यो त भन्दा टेक्नोलोजीको हिसाबले अब भनौँ न अब हामी कहाँ अहिले 40 जना होला, 30 जना त फुल टाइम स्टाफ छ। त के हुनु पर्यो भने कमसेकम त्यो बा आमालाई केही टाउको दुख्यो केही गाह्रो भयो भने ऊ बेड स्विच लगाएर त त्यो अलार्मले त बजाउँछ, ल मलाई यो बेडबाट यसरी हुनु पर्यो, अथवा उहाँहरूलाई ओर्लनलाई कसरी ओर्लाल्ने, खाना खुवाउने कुरादेखि ले अघि नै भने त्यसै म एकदम स्वच्छ छु भनेर मात्र भएन, मैले नो हाउ त जान्नु पर्यो नि। जहाँ नो हाउ हुन्छ त्यहाँ सुविधा प्रदान गर्नलाई सजिलो हुन्छ। त्यस अर्थमा पनि अब टेक्नोलोजीले हामीलाई सबै कुरा सिकाउँछ, तर कहिलेकाहीँ अब हामी यहाँ बस्दा बस्दै पनि नेपाल टेलिभिजनमा बत्ती गयो भने त टेक्नोलोजी फेल पनि भयो नि हजुर। प्रविधिको कुरा गर्नुपर्दा कतिपय अवस्थामा प्रविधिका धेरै फाइदाहरू छन्। सहजताको कुरामा हामीले यही नारा लिएर अगाडि पनि बढेका छौँ। तर सँगसँगै जसरी ज्येष्ठ नागरिकको दोस्रो तेस्रो पुस्तासँगको समन्वय र एउटा कोअर्डिनेसनको कुरा छ नि, त्यसमा चाहिँ प्रविधिले पनि टाढा बनाएको छ। अहिले नाति नातिनाहरू घरमा मोबाइलमा धेरै व्यस्त रहँदा पनि आफ्ना हजुरबुवा हजुरआमासँग टाढा हुन्छन्, गफ गर्न रुचाउँदैनन्, जसले गर्दा उहाँले हामीलाई अलिकति सेवा सुविधा सरकारको बजेट भन्दा पनि एउटा आत्मीय मायाको खाँचो छ, हामीलाई त्यो चाहिँ चाहियो भन्ने खालको कुराहरू राखिराख्नुहुन्छ होइन। होला मन्त्रालयले जुन ढङ्गले एउटा आफ्ना योजनाहरू ल्याएको छ, नीतिमा कार्यक्रममा बजेटमा ल्याएर कार्यक्रमहरू गर्न सक्ने जति अगाडि पनि बढेका छन्। तर भोलिका दिनमा साँच्चीकै हामीले सोचे जस्तै एउटा संयुक्त परिवार जुन चाहिँ जहाँ एउटा माया सद्भाव छ, त्यो खालको ज्येष्ठ नागरिकहरूसँग एउटा आत्मीयता साटेर सकेसम्म ती वृद्धाश्रमहरूमा जान नपर्ने वातावरण बनाउनको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई? हस्, धन्यवाद। अब यो चाहिँ घर परिवारबाटै यो चाहिँ उहाँहरूलाई अलिकति आफ्नो चाहिँ मेरो दायित्व हो। जस्तै हाम्रो ऐनमा पनि ज्येष्ठ नागरिक सम्बन्धी ऐनमा पनि त्यो ज्येष्ठ नागरिकको संरक्षण गर्ने, उहाँहरूलाई चाहिँ सम्मान दिने, त्यो चाहिँ उहाँहरूको अधिकार हो, ज्येष्ठ नागरिकको अधिकार हो भनेदेखि त्यो हाम्रो अरूको चाहिँ दायित्व हो। त्यो भनेपछि घर परिवार भई आफ्नो चाहिँ छोरा छोरी बुहारीहरूले नै मेरो यो चाहिँ दायित्व हो। जसरी पहिले हामी चाहिँ बाबुआमाको सेवा गर्नु, हामीले त बाँच्दा मात्रै होइन, अहिले यो पितृपक्ष छ, मैले अलिकति धार्मिक कुरा जोडेँ, हामीले बाँच्दा मात्रै होइन परलोक भइसकेपछि पनि श्राद्ध गरेर तर्पण पिण्ड दिएर पनि हामी चाहिँ आफ्ना चाहिँ पूर्वजहरूप्रति स्मरण गर्छौँ, श्रद्धा गर्छौँ भने बाँच्दाखेरि त झन् किन नगर्ने? त्यो शिक्षा हामीले दिन आवश्यक छ कि हरेक परिवारमा चाहे जुनसुकै धर्म संस्कार संस्कृति अवलम्बन गर्ने होस्, तर आफ्नो विधि प्रक्रिया चाहिँ फरक हुन सक्छ। कसैले चाहिँ पिण्डदान गर्ला तर्पण गर्ला भन्ने, कसैले चाहिँ भनौँ न अब एउटा तिथिको दिनमा चाहिँ वृद्धाश्रममा गएर कसैको उसलाई चाहिँ सेवा देला अथवा
फलफुलहरू बाँड्ला, केही भोजनहरू गर्ला, समाज सेवा गर्ने कि मेरो सेवा हामीले 24 घण्टाको समयमा केही न केही समय चाहिँ मैले आफ्नो घर परिवारको वृद्ध आफ्ना आमा बाउप्रति अथवा समाजसेवा मार्फत अरूप्रति चाहिँ त्यो समय छुट्याउनुपर्छ। त्यो चाहिँ हामीले वास्तवमा नेपाल सरकारले पनि अब यो पाठ्यक्रमहरूमा, पाठ्यपुस्तकहरूमा नैतिक शिक्षा मार्फत चाहिँ त्यो चाहिँ जस्तै पहिले चाहिँ त्यो अन्धा बाबुआमालाई तीर्थ घुमाए भनेर हामी पढ्थ्यौँ होइन, त्यो उसको कथा त्यो मैले नाम ठ्याक्कै बिर्सेँ। मैले रोकेँ, हामी लगभग अन्त्यमा छौँ। हामीले फेरि पनि भन्न चाहेको कुरा नीति कार्यक्रम सँगसँगै अब यहाँ एकजना ज्येष्ठ नागरिकको प्रतिनिधित्व गरेर आउनु भएको छ होइन, यो एउटा सहज किसिमको आत्मीय परिवारभित्रै यस्तो मैत्री परिवार मैत्री वातावरण निर्माण होस् जसले गर्दा ज्येष्ठ नागरिकहरू चाहिँ भोलिका दिनमा वृद्धाश्रममा जान नपर्ने स्थिति आओस् र उनीहरूको अधिकार एउटा पारिवारिक वातावरणमै कायम गर्न सक्ने अवस्था ल्याउन के गर्नु पर्ला एकदमै छोटकरीमा? हेर्दाखेरि आमा बाबुहरूलाई कसैले पनि गर्दिन भन्छ है, तर व्यवहारमा त्यसो भनेर छोराछोरीलाई पनि ब्लेमिङ हुँदैन। ज्येष्ठ नागरिक भएपछि भनौँ न यही कुरा मैले रिपिटेडली भनिरहेको हुन्छु, मैले चालै पाउँदैन। त्यो सिचुएसन भन्दा पनि के हुन्छ भने एउटा मैले देखेको यो एलिट ग्रुप भनौँ न ज्येष्ठ नागरिक, एउटा हेल्प डेस्क जस्तो गभर्मेन्टले अथवा वडामा नगरपालिकामा ज्येष्ठ नागरिकहरूको लागि हेल्प डेस्क राखिदियो भने एटलिस्ट उनीहरूलाई एक्सेस हुन्छ। मेरो के भन्न लाग्छ, छोराछोरीले कुरा नमानिरहेको हुन्छ, उसलाई त आफ्नो गुनासो आफ्ना समस्याहरू पोख्न चाहिँ हरेक वडामा हेल्प डेस्क राख्न चाहिँ जरुरी छ। त्यो भइदियो भने किन जुन किसिमको त्यो भएपछि कस्तो हुन्छ भने आफू अपैलित भइरहेको हुन्छ। हाम्रो नेवार समाजमा त अझ सङ्कुचित छ नि, मेरो कुरा अरूले थाहा नपाओस्, बरु म दुःखै पाएर बसौँ होइन भन्ने हिसाब हुन्छ नि। अब कतिपय परिवारमा त्यो दुःख, तर कमसेकम हेल्प डेस्क उसले के गरिदिन सक्छ भने हेल्प डेस्क मेडिकल सपोर्ट गर्न सक्छ, अथवा नगरपालिकाको कुनै त्यस्तो बजेट छ भने उसलाई साँच्चैको त्यो आवश्यकता छ, या कतै घुम्न जान मन लागेर सधैँ तपाईँले अघि कुण्ठित भएर कुच्रिएर बसेको हुन्छ, कमसेकम त्यो म्युनिसिपालिटीले एउटा कतै टुर गरिदियो भनौँ न, तीर्थाटन गराइदियो भने त उसलाई त ओहो उसले कहिले नपाएको सुख आनन्दको अनुभूति प्राप्त हुन्छ होइन। त्यो खालको व्यवस्था चाहिँ हरेक वडा वडामा गर्न चाहिँ आवश्यक छ। हामीले उपचार भन्दा भनिन्छ नि, कसैलाई माछा मार्नु माछा दिनुभन्दा त माछा मार्ने तरिका सिकाउने भने जस्तै यी कुराहरूलाई अलिकति अब विश्वमा नै हेर्नु न, व्यवस्थित ढङ्गले अगाडि लानु पर्यो। अब हाम्रो देशमा आजभन्दा 10 वर्ष अगाडि 6-7% थियो, अब मलाई जहाँसम्म 10 वर्ष लाग्यो होला। तपाईँ वेस्ट डेभलप कन्ट्रीको हेर्नुहोस्, इटली जापानमा हेर्नु 20% छ, 24% छ। ल भनेपछि 4 जनामा 1 जना त बुढाबुढी भइसक्यो हो। अब हामी कहाँ पनि नहोला भने चाहिँ छुट्टै खालको विशेष व्यवस्था चाहिँ हुन पर्यो। हजुर, मैले यहाँलाई रोकेँ, हाम्रो समय सकिएको छ। यहाँहरू दुवैजनाले जुन एउटा यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा ज्येष्ठ नागरिकको हक अधिकारलाई चाहिँ एउटा कानुनमा मात्र नभएर सुनिश्चित नभएर व्यवहारमा पनि उनीहरूको हक अधिकारलाई चाहिँ प्रत्याभूत गर्नको लागि भोलिका दिनमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा जानकारी गराइदिनु भयो। म दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। हस्, धन्यवाद। म चाहिँ अब ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा कुरा गरे हुनाले ज्येष्ठ नागरिकहरूको प्रति शुभकामना व्यक्त गर्न चाहन्छु। अब त्यही दिन पनि हामी कार्यक्रम गर्दैछौँ, हाम्रो ज्येष्ठ नागरिक महासङ्घको संयुक्त उसमा चाहिँ जुम प्रविधिबाटै कार्यक्रम हुन्छ र मैले अहिले आजै अग्रिम शुभकामना, यो सफलतापूर्वक सम्पन्न होस् त्यो दिवस पनि। र ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति मैले अन्तिममा के भने भनेदेखि अलिकति आध्यात्मसँग जोड्नुपर्छ। योगासन ध्यानहरू गर्ने मनलाई चाहिँ आफैभित्र, बाहिरबाट शान्ति पाइँदैन। जति वृद्ध हुँदै गयो त्यति आफैभित्र चाहिँ हराउन सक्यो भनेदेखि आधी घन्टा 1 घन्टा 10 मिनट जति हुन्छ नि, उहाँहरूलाई त प्रशस्त समय हुन्छ। त्यो समयमा चाहिँ ज्येष्ठ नागरिकहरूले पनि हाम्रो चाहिँ जुन प्राचीन यो योग र ध्यानको विधि छ हो त्यसलाई अवलम्बन गर्नुभयो भनेदेखि अलिकति चाहिँ उहाँले भने जस्तो खुसी र सुखी त्यसरी पनि आउन सक्छ भन्ने कुरा राख्दै हजुरलाई म बोलाउनु भयो। धन्यवाद। हस्तै नै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।